प्रस्तुत छ 2077 साल आषाढ महिनाको 28 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, सबैको दिन शुभ रहोस्, सबैको कल्याण होस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ। केही प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै शेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने हजुरहरूले च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ र सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असार महीनाको 28 गते आइतबार, तदनुसार ईसवी सन 2020 जुलाई महीनाको 12 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमा अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा सप्तमी तिथि आज अपराह्नको 2:52 त्यस पछाडि अष्टमी, उत्तर भाद्रपदा नक्षत्र आज प्रातः 8:26 त्यस पछाडि रेवती, अतिगण्ड योग आज रात्रिको 10:39 त्यस पछाडि शुक्रमा योग रहनेछ। सुरुमा भवकरण आज अपराह्नको 2:52 त्यस पछाडि बालवकरण, मध्यरात्रिपछि 3:52 अन्तिममा कौलवकरण रहनेछ। मीन राशिमा चन्द्रमा, सूर्य मिथुन राशिमा, मकर राशिमा बृहस्पति रहनेछ। नन्ददी योगमा स्थिर योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो वार्सोल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 र सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत पर्वहरूमा आज रवि सप्तमी व्रत, अष्टमी व्रत रहेको छ। काल राहु बेलुकाको 5:19 देखि बेलुकाको 7:02 काल उत्तर दिशामा, उद्वेग बेला बिहानको 5:19 देखि बिहानको 7:02 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ, नयाँ ठाउँमा कहिल्यै नगरेको ठाउँमा यात्रामा निस्कनु छ भने दोष शान्तिका लागि घिउ अथवा पान अथवा सुपारी खानु होला। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 7:02 देखि दिउँसोको 12:10 रहनेछ। शुभ बेला दिउँसोको 1:53 देखि दिउँसोको 3:36 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि दिवा 12:38 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस ज्योतिषीय निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनु हुन अनुरोध गर्दछु। हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै शेयर र लाइक पनि गर्न नछुटाउनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा, साथमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि दशमा भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आजको दिनमा अन्य दिनभन्दा अलिकति ज्यादा जागरुक भएर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै आफूले उताउलोपना देखाउनु हुँदैन भने अप्रिय खबर सामान्य सुन्न सकिन्छ, तर ज्यादा दुखी हुने प्रयास नगर्नुहोला। बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा आफू खट्नुपर्ने समय रहेको छ। धेरै खट्दाखेरि दिनको अन्त्यमा मात्रै न्यून उपलब्धिहरू हासिल हुन सक्ने सम्भावनाहरू रहन्छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गले आज पठन पाठनका क्षेत्रलाई सुधार गर्नका लागि अथवा आफूमा एक प्रकारको ऊर्जा चाहिँ प्राप्त गर्नका लागि रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि सामान्य राम्रो रहन सक्छ। नत्र आज फजुल चाहिँ आफूले समयहरू बेकारका कामहरूमा व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। श्रमिक तथा कामदार आदिले पनि रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज कुनै पनि नयाँ कार्ययोजनाहरूलाई अगाडि बढाउँदाखेरि विभिन्न कठिनाइहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ।
समयमा होस नपुग्नाले खर्चको मात्रा बढ्न सक्छ भने आज ज्यादा खर्च गरेर पनि धेरै फाइदा आफूले उठाउन सकिँदैन कि भन्ने खालको सम्भावना रहेको छ। आज मनलाई कन्ट्रोल गरेर आफूले अलिकति आत्मबल र हिम्मत बढाउनु पर्ने समय रहेको छ। गरिब, दीन दुखी, असहाय आदिलाई चाहिँ केही सहयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। आज परिवारजनबाट आफू टाढिनु पर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना कुनै पनि कमी कमजोरीहरूलाई लुकाउने प्रयास गरेको राम्रो हुन्छ। सद विचारले अभिप्रेरित गर्नेहरूबाट फाइदा लिने प्रयास गर्नुहोला र साथी सङ्गत आफूले अलिकति राम्रो गर्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि पूर्ण बेफाइदा चाहिँ नहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमाले गर्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभप्रद समय रहन सक्छ, तर आफूसँग भएका धनमालहरू हराउन सक्ने सम्भावनाहरू आउन सक्छ। केही झमेलामा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यी सबै कुराबाट बच्नका लागि अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी वर्ग तपाईहरु हुनुहुन्छ भने आज बोलीमा कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, थोरै बोल्नुहोला र अरूको कुरा चाहिँ ज्यादा सुन्ने प्रयास गर्नुहोला। धार्मिक ज्ञान गुण आदिका कुराहरूलाई अथवा कुनै पनि नयाँ ज्ञान गुण आदिका कुराहरूलाई चाहिँ ग्रहण गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरुलाई राम्रो रहन्छ। अनि माया प्रेममा सफल हुन चाहनेहरूले पनि आज थोरै बोल्नुपर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ। टोरस वृष राशि। वृष राशि यदि तपाईहरुको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले गर्दै भन्दै आइरहेको कामहरुको राम्रो मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको छ, तर धेरै आत्तिने काम चाहिँ तपाईहरुले गर्न हुँदैन। आज विशेषतः अनावश्यक फजुलका खर्चहरूबाट आफू बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। समय सामान्य उत्साहवर्धक नै रहनेछ तपाईहरुका लागि। आज तपाईहरुको आफ्नो राशिबाट राज्यस्थानमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। अग्रज व्यक्तिहरूबाट आफूले केही न केही आश्वासनहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्न सक्ने सम्भावनाहरू रहन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि सामान्य सफलता मिल्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। धेरै हौसिने काम नगर्नुहोला, प्रशासनिक कामहरूबाट सफलता मिल्नेछ। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार उद्योग धन्दा आदिमा लागिरहने व्यक्तिहरूका लागि सामान्य लाभ प्राप्त हुन सक्ने सम्भावना रहन्छ, तर पनि अहिलेको समय र परिवेश अनुसार धेरै आफूले लाभ लिने इच्छा चाहिँ नगरेकै जाति पनि हुन्छ। उठ्नुपर्ने रकमहरू हातलागी नहुन सक्छ। उठ्नुपर्ने रकमलाई उठाउन जाँदा चाहिँ सामान्य विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पितृधनको उपयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि लाभप्रद समय हो। आज नयाँ ज्ञानहरू लिने प्रयास गर्नुहोला, नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आज सबैले विद्यार्थी वर्गले र श्रमिक कामदारले विशेषतः सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गले कामदारहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने अझ सकारात्मक ऊर्जाहरू तपाईहरुमा हावी हुनेछ र आफूलाई राम्रो हुन्छ। नाम दाम इनाम कमाउन चाहने व्यक्तिहरूका लागि राम्रो बेला रहेको छ। सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। परिवारजनमा आत्मीयता बढ्न सक्ने सम्भावना रहेको छ। आज गृहिणी वर्ग आदिका लागि त्यस्तो खराबपूर्ण समय चाहिँ होइन, तर ज्यादा आफूले विभिन्न कुराहरूलाई सोच्ने काम चाहिँ नगर्नुहोला। आज अरूलाई सम्झाइ बुझाइ गरेर आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई अवश्य पनि राम्रो हुनेछ। माया प्रेममा सफलता मिल्न सक्ने सम्भावना रहेको छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यस्तो घाटापूर्ण समय
चाहिँ होइन। सञ्चार क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 2 अङ्क, राशिस्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता बङ्गलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको समय कस्तो रहला त भन्दा आज शुभ कर्म फल प्राप्तिका लागि आफू अलिकति जागरुक भएर लाग्न सके तपाईहरूलाई राम्रो हुनेछ। सामाजिक नेतृत्व हात लागि हुन सक्ने सम्भावनाहरू अधिकभन्दा अधिक रहन्छ। गर्दै भन्दै आइरहेका कामहरूबाट पूर्ण हार खानुपर्छ भन्ने खालको समय होइन। आज घर परिवारका सदस्यहरूसँग तपाईहरूले राम्रो व्यवहार गर्न सक्ने सम्भावना अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ आज तपाईहरूले आर्थिक कुनै पनि सहर सल्लाहहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज कहीँ रुपैयाँ पैसाहरू फसेको छ भने त्यहाँ उठाउन जाँदाखेरि अलिकति आफूले केही बानीलाई सुधार गर्नुपर्ने समय चाहिँ रहन्छ। आज कार्य सिद्धिको समय हो। लगनशील भन्दा कीर्तिमानी काम गर्ने अवसर आफूलाई प्राप्ति हुनेछ भने विशिष्ट व्यक्तिहरूले पनि आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। आज महत्त्वाकांक्षी कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि आफूले हार खानुपर्छ भन्ने खालको समय होइन। आज कर्म क्षेत्रमा रहेको चन्द्रमाले निकै नै राम्रो प्रभाव चाहिँ तपाईहरूलाई छोडिरहेको अवस्था छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्ने सम्भावना रहन्छ भने बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले अहिलेको समयअनुसार धेरै ठुलो लाभ त प्राप्त गर्न नसक्लान् तर पनि अन्य दिनभन्दा केही न केही समय सुधार गर्न सक्नुहुनेछ। कीर्तिमानी कार्य सम्पादन गर्ने समय हो आजको समय भने आज विशेषतः हिम्मतले चाहिँ कुनै पनि कामहरू बन्नेछ। लामो समयदेखि प्रतीक्षा गरिएका कामहरू बन्न सक्छ भने आज तपाईहरूको कर्म क्षेत्रमा राम्रो प्रभाव रहनेछ। परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा आज तपाईहरूले चाहिँ विशेषतः वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ र गृहिणी वर्ग आदिले पनि आत्तिनुपर्छ भन्ने खालको समय होइन। मानसिक तनाव र चिन्ताहरू सामान्य न्यून भएर जान सक्छ। आज शरीर हलुका भएको महसुस हुन सक्छ। दिमागमा चाहिँ सकारात्मक कुराहरू आउनेछन् अनि आज पारिवारिक जीवन पनि सुखमय रहन सक्छ। सन्तानका क्षेत्रहरूबाट पनि आफूले चाहिँ अलिकति केही न केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि अझ राम्रो हुनेछ र तपाईहरूले हाँकेका ताकेका सामान्य कामकाजहरू पुरा गर्न सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदा आफ्ना कार्यक्षेत्रहरूमा विभिन्न अवसरहरू आउन सक्छ। त्यति नै चुनौतीहरू पनि रहन सक्छ तर पूर्ण डराउनुपर्छ भन्ने खालको समय होइन। आज कर्तव्य पारायण बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूका लागि आशावादी बन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशिस्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही न केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आफूले बोलेका कुराहरूलाई पुरा गर्नका लागि अलिकति ज्यादा आफू तल्लीन हुनुपर्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ अथवा केही बोली वचनहरू आफ्ना पुरा हुँदैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज खानपानलाई सुधार गर्न सक्नुभयो भने स्वास्थ्य स्थिति राम्रो नै रहन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा भाग्य भावमा 9मा भावमा रहिरहेको अवस्था हो तर पनि तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने आज अलिकति सतर्क रहनुपर्ने हुन्छ। आफ्नो मान सम्मान आदिमा चाहिँ आघात पुग्न सक्ने सम्भावनाहरू रहन्छ र राज्य पक्षबाट हुने लाभहरू चाहिँ पूर्ण तपाईहरूले लिन असक्षम बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूका कामहरूमा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ तर आज तपाईहरू परोपकारका क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनमा सामान्य डर र त्रासहरू चाहिँ रहे तापनि आज तपाईँले ती मनका डर र
त्रासहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। खराब र दिक्क लाग्दो समयहरूलाई चाहिँ तपाईहरूले सम्हाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज परिश्रम र मेहनतको प्रतिफल अन्त्यतिर राम्रै रहन सक्ने सम्भावनाहरू रहन्छ र केही खुसीका वातावरणहरू दिनको अन्त्यतिर बन्न सक्ने सम्भावना पनि रहेको छ। आज कुनै पनि कार्यमा खटिरहने व्यक्तिहरूका लागि व्यस्त दिनचर्या कायम रहन सक्ने सम्भावना रहेको छ। आज सामाजिक गतिविधिमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ भने भविष्यका लागि केही कुराहरू त्याग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पूर्ण डराउनुपर्छ भन्ने खालको समय चाहिँ होइन, तर सामान्य छोराछोरी आदिहरू तपाईँका छन् भने अलिकति केही न केही उनीहरूको कार्यक्षेत्रमा चाहिँ आफू चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज विशेष बकमफुसे कुराहरूमा समय बिताउनु तपाईँहरूका लागि राम्रो हुँदैन। अनावश्यक क्षेत्रमा ज्यादा आफू खटिरहनु पनि राम्रो हुँदैन र आज कुनै पनि पेसा व्यवसाय आदिलाई परिवर्तन गर्नु पनि तपाईँहरूका लागि राम्रो चाहिँ हुँदैन। आज विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने दिमागी शक्ति बढ्नेछ, केही न केही शरीरमा ऊर्जा थपिनेछ, त्यसले गर्दा आफूलाई अवश्य पनि राम्रो गर्न सक्दछ। आज विशेष तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ र आकस्मिक कतै बाहिर निस्कनु पर्ने भयो भने तपाईँहरूले अलिकति सतर्क रहनुपर्छ भन्ने खालको दिन चाहिँ हो। अन्य व्यक्तिहरूका लागि त्यस्तो खराबपूर्ण समय होइन। आज तपाईँहरू चाहिँ माया प्रेममा रमाउन चाहनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने बेलुकाको समयमा तपाईँहरूले चाहिँ अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनलाई तपाईहरूले पनि सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कुनै पनि कार्यमा अगाडि बढ्नुभन्दा पूर्व अथवा दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण अवश्य पनि भएर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पहिलेका कुनै पनि समस्याहरूमा आफू फसिराख्नु भएको थियो भने ती समस्याहरूलाई पार लगाउनका लागि अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा आफू अलमलमा पर्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। आफ्ना गोपनीय कुनै पनि कुराहरूलाई चाहिँ तपाईँहरूले विशेषतः गोप्य नै राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूले छिटो आफ्ना भित्री कुराहरूलाई थाहा पाउन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा छिटो बोल्ने काम आफूले नगर्नुहोला, धैर्य धारण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था देखिन्छ। कसैले तपाईँहरूलाई केही सहयोग गर्छु भने पनि उनीहरूले आश्वासन मात्रै दिँदैछन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ र विशेषतः आफूले चाहिँ अरूबाट साथ र सहयोग पूर्ण प्राप्त गर्न निकै नै हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू, परिश्रम ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। श्रमिक तथा कामदार आदिले चाहिँ श्रमको पूर्ण मूल्य प्राप्त गर्न अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज थोरै भय, डर र त्रासहरू आफूमा रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। बन्न लागेका कामहरू नबन्न सक्ने सम्भावनाहरू अधिक भएका कारणले गर्दा अलिकति सचेत भएर अगाडि बढ्नुहोला। ज्यादा आत्तिनुपर्छ, ज्यादा डराउनुपर्छ भन्ने खालको समय पनि होइन। तपाईँहरू अलिकति संयमी भएर अगाडि बढ्नुहोला र सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि पूर्ण खराब चाहिँ हुँदैन। आश्वासन दिएर झुक्याउनेहरूबाट भने अलिकति सतर्क रहनुहोला। आज भने लेनदेनका कुनै पनि कुराहरूमा अगाडि बढ्ने प्रयास नगर्नुहोला, नत्र आफू विवादमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज हुलमुलमा केही धनमालहरू हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ। कहीँ कतै तपाईँहरू जाँदै हुनुहुन्छ भने विशेषतः थोरै सतर्क भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने आजको दिनलाई तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईँहरूको अलिकति ऊर्जामा वृद्धि हुनेछ, दिमागी शक्ति बन्नेछ र नयाँ ज्ञान पनि लिन सकिन्छ। कुनै पनि प्रतिस्पर्धामा पनि आफूले हार खानु नपर्ला, नत्र अलिकति आफूले हेलचेक्राइ गरियो र यी टिप्सहरूलाई फलो गरिएन भने आफूलाई पूर्ण लाभ नहुन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। धेरै होस पुर्याउनु पर्ने समय विद्यार्थी वर्गका लागि पनि हो भने आज माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। तपाईँहरूले पनि बाणीमा संयमता अपनाएर अगाडि बढ्नु पर्ने समय रहेको छ।
समग्रमा हेर्ने हो भने सिंह राशि हुने जनहरूले धेरै आत्तिने काम चाहिँ नगर्नुहोला, थोरै ढिलो भए पनि लाभ लिने प्रयास गर्नुहोला र तपाईँहरूले आफ्नो मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला, हार खानु पर्दैन। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 25% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आजका दिनमा व्यक्तित्वमा निखारता ल्याउनु पर्ने समय रहेको छ। मनलाई थोरै कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूले हाँकेका ताकेका क्षेत्रहरूबाट सामान्य लाभ लिन सक्नुहुनेछ भने आफन्तहरूसँग राम रमाइलो गर्न मन लाग्नेछ। धेरै ठुला इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा नहोलान्। बन्द व्यापार आदिका क्षेत्रहरूबाट पनि अहिलेको समय र परिवेश अनुसार धेरै ठुलो आफूलाई लाभ त भइ नहाल्ला, तर पनि बितेका समयहरू केही न केही आफूलाई चाहिँ सुधार महसुस हुन सक्ने सम्भावना रहन्छ। आज विशेषतः मित्रता र प्रेमको बन्धन समेत कसिन सक्ने सम्भावना रहेको छ। नयाँ मित्रहरूसँग परिचय हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज परिवारजनको साथले आफू उत्साहित हुन सक्ने सम्भावना पनि रहेको छ। अप्ठ्यारोमा पर्दाखेरि साथ र सहयोग दिनेहरू प्रशस्त भेटिन सक्ने सम्भावनाहरू रहन्छ भने आफूले पनि तन मन धन आदिले अरूको सहयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दाखेरि आज तपाईँहरूको मन कल्पना र भावनामा रुमल्लिन्छ भन्ने खालको समय चाहिँ होइन। आज केही न केही मन फुरुङ्ग रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँहरूले कुनै पनि कुराहरूलाई चाहिँ ताकेर अगाडि बढ्दै हुनुहुन्छ भने ती कुराहरूलाई चाहिँ सफल बनाउन सक्नुहुनेछ भने आज विभिन्न अवसरहरू प्राप्ति हुन सक्छ। अनि आज सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ भने आज परिवारजनसँग तपाईँहरूको चाहिँ विचारहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। साथीभाइ इष्टमित्र आदि पनि टाढिएका थिए भने नजिकिन सक्ने सम्भावनाहरू रहन्छ भने मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय त्यस्तो खराब मान्न सकिँदैन। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट आफूले लाभ लिन सकिएला। कामबाट फुर्सदिलो आफू हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, पढ्ने प्रयास गर्नुहोला। केही न केही नयाँ ज्ञानहरू थपिन सक्छ, केही नयाँ ऊर्जा चाहिँ आफूमा रहन सक्ने सम्भावनाहरू रहन्छ। श्रमिक तथा कामदार आदिले पनि अलिकति ज्यादा लगनशील हुनुपर्ने दिन चाहिँ हो। ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ हो, तर पनि मेहनतको परिणाम राम्रै हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनेहरूले अलिकति सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूका लागि पनि घाटापूर्ण समय चाहिँ होइन। आज शत्रु पक्षहरू थोरै भए पनि कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ। आज भोग विलासितामा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज विपरीत लिङ्गी आदिबाट पनि आफूले लाभ लिन सक्ने समय चाहिँ रहेको छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही आफूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आजको समय तपाईँहरूका लागि उत्साहजनक मान्न सकिन्छ। तपाईँहरू अलिकति मेहनती बन्न सक्ने समय पनि रहेको छ भने कुनै पनि प्रतिस्पर्धाहरूमा चाहिँ आफू उत्रनु परे, आफूले हार खानुपर्छ भन्ने खालको सम्भावना होइन। आज तपाईँहरूको मेहनतको फल राम्रै प्राप्ति हुन सक्छ। द्वेष र ईर्ष्या गर्नेहरूले हार खान सक्ने सम्भावनाहरू रहन्छ भने शत्रु र रोगबाट छुटकारा मिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। अथवा दीर्घकालिक रोग तपाईँहरूको छ भने केही न केही हलुका महसुस हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज पराक्रमद्वारा प्रसिद्धि कमाउन सक्ने समय रहेको छ। अधिकार स्थापित गर्न सक्ने समय रहेको छ भने विभिन्न चुनौतीहरूलाई आज आफूले चिर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। त्यसका लागि खानपानमा ज्यादा हेलचक्राइ चाहिँ नगर्नुहोला। शत्रु पक्ष आदिले चाहिँ मित्रताका हातहरू अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि एक प्रकारले रहन्छ आजका दिनमा। अनि बन्द व्यापार, उद्योग धन्दा
कुनै पनि पेसा आदिमा तपाईँहरू लागिराख्नु भएको छ भने आज केही न केही अलिकति सुधार भएको महसुस हुन सक्ने सम्भावना चाहिँ रहेको छ। महत्त्वाकांक्षी कार्यहरू शुभारम्भ गर्ने समय चलिरहेको छ। थोरै शुभ समयको विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। फजुल खर्चबाट बच्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज कुनै पनि आर्थिक क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै बानीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने विवादित विषयहरू झैझगडा आदिबाट पनि आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा विशेषतः अनावश्यक कुनै पनि क्षेत्रहरूमा आफू खट्नु राम्रो पनि हुँदैन। नत्र अनावश्यक क्षेत्रमा खट्नु पर्यो भने यदि त्यस अवस्थामा चाहिँ आफूले विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। बेलुकाको समयमा चाहिँ तपाईँहरूले पनि बानीमा सामान्य संयमता अपनाउनु पर्ने हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि त्यस्तो खराबपूर्ण समय चाहिँ होइन। आजका दिनमा तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूको दिमागी शक्ति बढ्न सक्छ। कार्य क्षेत्रमा चाहिँ अलिकति केही न केही तपाईँहरूको शरीरमा ऊर्जा बढ्न सक्ने सम्भावनाहरू रहन्छ र कार्यक्षेत्रबाट लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय त्यस्तो खराबपूर्ण चाहिँ होइन। आज सन्तानका कुनै पनि समस्याहरूमा आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ भने आजका दिनमा सञ्चार क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको पकड हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज तर्क क्षमतामा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको राशि तुला हो भने 6औं भावमा चन्द्रमा छ। यस कारणले गर्दा विशेष तपाईँहरूले मावली पक्षसँग केही सर सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँहरूका लागि राम्रो हुन सक्छ। समग्रमा डराउनु पर्छ भन्ने खालको समय होइन। तपाईँहरूका लागि लाभप्रद नै समय रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजका दिनमा केही न केही आफूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा परिस्थितिवश कुनै पनि चिताएका कामहरू रोकिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर पनि पूर्ण डराउनु पर्ने समय होइन। मध्यम फलदायी समय भएका कारणले गर्दा लगनशील भएमा अथवा प्रयत्न गरेमा कुनै पनि कामहरू बिस्तारै बन्दै जान सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। तर धेरै आत्तिने काम चाहिँ नगर्नुहोला र हतार गर्ने काम नगर्नुहोला। आज पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो र पूर्व दिशातिर फर्केर पढ्ने प्रयास गर्नुभयो भने अवश्य केही न केही राम्रो हुन सक्छ। ज्ञानका क्षेत्रमा तल्लीनता दिने समय चलिरहेको छ। यस कारणले गर्दा आफूले अल्छी गर्ने काम चाहिँ नगर्नुहोला। पछाडि हट्ने काम नगर्नुहोला। यो भयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। शरीरमा केही न केही ऊर्जाहरू थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा सेवामूलक कुनै पनि कामहरूमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पशुपालन तथा कृषि क्षेत्रहरूबाट सामान्य आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। बौद्धिकको कुनै पनि प्रतिस्पर्धाहरूमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईँहरूले धेरै ठुलो आशावादी चाहिँ बन्नु हुँदैन। आज तपाईँका सामान्य इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्नका लागि चाहिँ घर परिवारका सदस्यहरू थोरै तल्लीन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा घर परिवारका सदस्यहरूले चाहिँ सामान्य आफूलाई साथ दिन्छन् कि सहयोग दिन्छन् कि भइपरि आउँदाखेरि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा प्रतिष्ठित काम गर्ने मौका मिलिरहेको छ। तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुका चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सामान्य आफूले गरेका कामहरुबाट जस पाउन सक्ने सम्भावनाहरु पनि रहेको छ भने आज सन्ततिका समस्याहरुमा चाहिँ अलिकति गृहिणी वर्गले ध्यान दिनुपर्ने अवस्थाहरु आउन सक्छ। आज उपहार पुरस्कार आदि प्राप्तिका लागि धेरै ठूलो लाभयुक्त समय चाहिँ होइन, तर पूर्ण आफूले हात हालेका कार्यहरुबाट निराश नै आफू हुनुपर्छ भन्ने खालको सम्भावना पनि रहेको चाहिँ छैन। वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरुका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आजका दिनमा भने तपाईहरु चाहिँ विशेष कुनै पनि कृषि चौपादोपाय आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आज समयमा कामहरु पूरा नभए तापनि ढिलो गरेर भए पनि कामहरु पूरा अवश्य पनि हुनेछ र विशेष तपाईहरुले चौपादोपाय आदिबाट पनि केही लाभ लिन सक्ने सम्भावनाहरु पनि रहन्छ। कुनै पनि बिक्रीबट्टा आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ, ठेकेदार तपाईहरु हुनुहुन्छ र सट्टापट्टा आदिका कामहरु गर्दै हुनुहुन्छ भने अलिकति सचेत हुनुहोला। आजका दिनमा नयाँ कार्यको थालनी चाहिँ नगरेको राम्रो हुन्छ, तर पुराना कामकृत्यहरुबाट चाहिँ पूर्ण आफूले लाभ धेरै लिन नसके तापनि सामान्य केही न केही उपलब्धिहरु
हासिल तपाईहरुले गर्न सक्नुहुनेछ। माया प्रेमलाई सुधार गर्नका लागि आज बानीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आत्मबल दह्रो बनाउनु पर्ने समय रहेको छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि आफूलाई सोचे जस्तो धेरै ठुलो लाभ त नहोला तर पनि नित्य निरन्तर आफ्ना काम धन्दा आदिमा लागिराख्नु भएको छ भने अन्य दिनभन्दा केही समय सुधार भएको महसुस गर्न सक्ने समय पनि रहेको छ। अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफ्ना काम धन्दामा भन्दा पनि अरूका काम धन्दा आदिमा ज्यादा चासो दिनुपर्ने अवस्थाहरू आउन सक्छ भने आज परिस्थिति अलिकति प्रतिकूल बनिरहेका कारणले गर्दाखेरि आफ्नै व्यक्तिहरूले आफूलाई धोका दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। छिटो विश्वास अरूका लागि तपाईहरुले नगर्नुहोला र ज्यादा डर त्रास पनि आफूमा रहने भएका कारणले गर्दा अलिकति मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। आफूले आफैलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। तर आज तपाईहरुले कुनै पनि कार्यमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफ्ना नजिकका मित्रहरूको साथ लिने प्रयास अवश्य पनि गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि सामान्य राम्रो हुन सक्छ। हिस्सेदारसँग असमझदारी बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफूले गरेका कुनै पनि सम्झौताहरू चाहिँ तोडिन सक्ने सम्भावना पनि रहेको छ। बेसुरमा अरूलाई कुनै पनि बोली वचन तपाईहरुले दिने प्रयास नगर्नुहोला। निर्णय दिने प्रयास नगर्नुहोला। यो भयो भने तपाईहरुलाई अलिकति राम्रो हुन सक्छ। ईर्ष्यालु मन भएकाहरूदेखि अलिकति बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्षबाट थोरै बचेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुका लागि राम्रो हुन्छ। आफ्ना कार्यक्षेत्रहरूमा अरूले दाबी गर्न सक्ने सम्भावनाहरू रहन्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरु कृषि चौपाद उपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले हाकेका ताकेका कामहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ केही न केही राम्रो भएको महसुस गर्न सक्नुहुनेछ भने तपाईहरु कृषि चौपाद उपाय आदिका क्षेत्रमा खटिराख्नु भएको छ आज भने केही न केही शरीर हलुका भएको महसुस हुन सक्छ अन्य दिन भन्दा। अनि गृहिणी वर्ग आदिले चाहिँ बानीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। बोल्दा छिटो बोल्ने काम नगर्नुहोला र घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले सन्तुष्टि दिनुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज शैक्षिक क्षेत्रमा पूर्ण तपाईहरुको ध्यान केन्द्रित हुँदैन कि भन्ने खालको सम्भावना रहेको छ। आज अलिकति तपाईहरु मेहनती हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुका लागि अलिकति भए पनि राम्रो हुन सक्छ। आज गोपनीय बाटोमा हिँड्नुपर्ने समय रहेको छ। कुनै पनि कार्ययोजनाहरूलाई पूरा गर्नु छ भने विशेष तपाईहरुले चाहिँ आफ्ना भित्री कुराहरूलाई छिटो खोल्ने काम नगर्नुहोला। आमाका माध्यमबाट सामान्य कामहरू बन्न सक्ने सम्भावना रहेको छ। टाढिएका मित्रहरूसँग चाहिँ केही भलाकुसारीहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज आत्मीयजनहरूसँग सामान्य भेटघाट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज सजावट सम्बन्धी कामहरूमा चाहिँ आफू आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। माया प्रेममा सफलता चाहनेहरूले थोरै बोल्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको पहेँलो। शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि। इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष साथीभाइ इष्टमित्र आदिले चाहिँ आफूलाई केही न केही हौसलाहरू प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही न केही उनीहरूले चाहिँ तन मन धन आदिको चाहिँ सहयोग आफूलाई गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफू अप्ठ्यारोमा पर्नु भएको छ आफूले चाहिँ अलिकति ज्यादा चिन्ता झेल्नु परेको छ भने ती चिन्ताका बोझहरू चाहिँ केही न केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ। प्रयत्न गर्दा राम्रै अवसरहरू आफूले हात लगाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। पछिसम्म लाभ हुने कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने भौतिक स्रोत साधन आदिको प्रयोग गरेर आफूले लाभ उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा भौतिक स्रोत साधन आदिको प्रयोगद्वारा चाहिँ आफूले अरूलाई पनि खुसी बनाउन सक्ने सम्भावनाहरू रहन्छ। आज उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्ने समय हो। अहिलेको समय र परिवेश अनुसार र विशेषतः आज आफूले कमाएका धनहरू सञ्चय हुन सक्ने सम्भावना पनि रहेको छ अथवा फजुल खर्चबाट सामान्य भए पनि
पनि बस्न सक्ने सम्भावना रहेको छ। पारमार्थिक काममा लगानी गर्नुपर्ने समयहरू देखिन्छ भने आज पुराना समस्याहरूको निराकरण अवश्य पनि आफूले गर्न सक्षम भइनेछ र केही न केही उपायहरू निक्लन सक्ने सम्भावना पनि रहेको छ। घरआयसी र दाम्पत्य सम्बन्ध आज तपाईहरुको राम्रो रहन सक्छ। तपाईहरुका विचारहरू मिल्न सक्छ, भावनाहरू मिल्न सक्छ भने आज कृषि, पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि राम्रै मुनाफा प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ। सेवामूलक कामहरूमा खट्नेहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ भने आज धन प्राप्तिका लागि अलिकति केही न केही आफूले नयाँ कुराहरू सोच्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज आफ्ना काममा सामान्य चुनौतीहरू देखिए तापनि प्रतिस्पर्धाबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज पराक्रम बढ्ने भएका कारणले गर्दाखेरि, विशेषतः आत्मबल र हिम्मत बढ्ने भएका कारणले गर्दाखेरि आज जस्तो सुकै चुनौतीपूर्ण कामहरूमा समेत आफू अगाडि बढ्न सकिएला। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा देखिन्छ। यसरी हेर्दा भाग्य बलमा अलिकति केही वृद्धि हुन सक्छ। अग्रज व्यक्तिहरू अथवा गुरुजन आदिबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि सामान्य लाभप्रद हो। आज तपाईहरुले चाहिँ कालो कालो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्केर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि अझ राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरुका लागि पनि पूर्ण घाटादायक समय होइन, तर तपाईहरु आकाशमा त चाहिँ बाहिर निस्कनु छ, इमर्जेन्सी तपाईहरुले चाहिँ बाहिर निस्कनु पर्ने छ भने साथीभाइ इष्टमित्र आदिको सहयोग लिएर बाहिर निस्कने प्रयास गरेको राम्रो हुन्छ। आज विशेष तपाईहरुले आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको समय चाहिँ होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह। शुभ रङ कालो। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही न केही राम्रो तपाईहरुलाई हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुका लागि मिश्रित फलदायी समय हो। यस कारणले गर्दा आत्मविश्वास बढाएर अगाडि बढ्नुभयो भने तपाईहरुले केही न केही लाभ लिन सक्नुहुन्छ। अलिकति तपाईहरुले अल्छी गर्नुभयो भने पूर्ण तपाईहरुले चाहिँ अलिकति तनावमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मनमा देखिएका अधैर्यता र अस्थिरताहरू चाहिँ केही न केही हटेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज बल जबरजस्ती कुनै पनि कार्यहरू गर्ने प्रयास नगर्नुहोला। नयाँ काम हो भने, पुराना कामकाज आदिमा भने आफू नित्य निरन्तर खटेको राम्रो हुन्छ भने आज ईर्ष्या गर्नेहरूबाट अलिकति सजग भएर अगाडि बढ्नु पर्छ भन्ने खालको समय रहेको छ। तर शुभ चिन्तकहरूको भावनालाई व्यवस्था गर्नु भएन। उहाँहरूले दिएका कुनै पनि सल्लाह र सुझावलाई चाहिँ शिरोधार्य गर्दै अगाडि बढ्नुभयो भने विभिन्न सम्भावित घटना दुर्घटना आदिबाट आफू बच्न पनि सकिन्छ भने आज अलिकति केही न केही सुख बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नत्र आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति आज आफूले गरेको श्रमको पनि पूर्ण आफूले फल प्राप्त गर्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ, अथवा आफू ज्यादा भ्रमित हुन सक्ने सम्भावनाहरू रहन्छ। अरूले चाहिँ आफूलाई अलिकति केही न केही भ्रममा पार्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आफ्ना चाहिँ सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन आज, तर तपाईहरुका चाहिँ अपरिचित व्यक्तिहरू कोही छन् नजिकमा भने तिनीहरूबाट अलिकति सजग हुनुहोला। तपाईहरुलाई फसाउने चाहिँ कुनै पनि अवसरहरू लिएर आउन सक्छन्। छिटो विश्वास चाहिँ तपाईहरुले नगरेको राम्रो हुन्छ। आज विशेष तपाईहरु चाहिँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ काम गर्नेहरूले काम गर्ने प्रयास गर्नुहोला। पढ्नेहरूले पढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुन्छ। र गृहिणी वर्ग आदिले पनि आज सामान्य संयमता अपनाउँदै अगाडि बढ्नुभयो। बोलीमा चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने आज घर परिवारमा हुने झै झगडा आदिबाट पनि बच्न सकिन्छ र आज तपाईहरुले सन्तान सुख पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सम्भावनाहरू रहन्छ। आज तपाईहरु कुनै पनि सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि धेरै ठुलो लाभ मिल्छ भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरुले अलिकति केही न केही दुःख चाहिँ पाउनु पर्ने हुन सक्छ। दुःख गरे अनुसार दिनको अन्त्यमा केही खुसी महसुस आफूलाई हुन सक्ने सम्भावना पनि रहेको छ। धेरै आत्तिने काम नगर्नुहोला, धेरै डराउने काम नगर्नुहोला। कुनै पनि रोगका डरहरू छन् अथवा कुनै पनि कार्यक्षेत्रहरूका चाहिँ तपाईहरुलाई
चाहिँ डर छ अथवा केही गर्न सकिएन भने जस्तो तपाईहरुमा चाहिँ एक प्रकारको भान परिरहेको छ भने यी सबै कुराहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि आज योग सिद्धितर्फ अथवा धार्मिक प्रवचनतर्फ अलिकति आकर्षित हुने प्रयास गर्नुहोला। तपाईहरुको मन शान्त रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकालीयै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। पाइसेस मीन राशि। मीन राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरुको व्यक्तित्वमा निखारता आउन सक्ने सम्भावना रहेको छ। बिछोडिएका आफन्तजनहरुसँग केही रमाइलो भेटघाट हुन सक्छ अथवा केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुको दूरी अधिक छ भने अनि आज विशेषतः पहिलेका कुनै पनि जिम्मेवारीहरूलाई चाहिँ आफूले वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा पहिलेका कुनै पनि कमी कमजोरी आदिलाई चाहिँ सुधार गर्दै जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउन सक्ने सम्भावनाहरू रहेको छ। मेहनतले गर्दा नाम दाम इनाम कमाउन सक्ने सम्भावना आफ्नो स्तर अनुसार आफ्नो पेशा अनुसार तपाईहरुका लागि रहन्छ। आज महत्त्वकांक्षी कार्य चाहिँ प्रारम्भ गर्न जाँदै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय पनि मान्न सकिन्छ। तर तपाईहरुले शुभ समयको भने अवश्य पनि विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज स्वादिष्ट भोजनप्रति अलिकति तपाईहरुको मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। राम्रै खाऊ राम्रै लाऊ भन्ने चाहिँ तपाईहरुमा एक प्रकारको सोच आउनेछ र आज सकारात्मक भावनाको विकास हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने गरिब दीन दुखी आदिलाई तपाईहरुले केही साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज थोरै बोलेर धेरै काम गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अहिलेको समय अहिलेको परिवेश अनुसार कुनै पनि बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठूलो लाभ त तपाईहरुलाई नमिल्ला तर पनि बितेका गएका दिनहरू भन्दा केही न केही सुधार भएको महसुस हुन सक्छ र अलिकति जागरुक बन्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुको आफ्नो राशिमै चन्द्रमा छ। आज मीन राशिमै चन्द्रमा छ। यसरी हेर्दा कृषि क्षेत्रमा तपाईहरु हुनुहुन्छ, पशु चौपादौपा आदिका क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले राम्रो सफलता हासिल गर्न सक्ने दिन रहेको छ। समयमा आफूले भनेका गरेका कामहरू पूरा हुन सक्ने सम्भावनाहरू रहन्छ। कसैलाई दिएका बोली वचनहरू पूरा गर्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि आर्थिक समस्यामा चाहिँ आफू परिराख्नु भएको थियो भने त्यसलाई सुल्झाउनका लागि चाहिँ आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। अनि आज तपाईहरु चाहिँ विशेषतः गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि त्यस्तो खराबपूर्ण समय होइन। आज अलिकति तपाईहरुले सन्तानका क्षेत्रमा चाहिँ थोरै ध्यान केन्द्रित गर्नुपर्छ कि भन्ने खालको सम्भावना चाहिँ हो। तर आज तपाईहरुको दिमागी शक्ति पनि बढ्नेछ। यसरी हेर्दाखेरि तपाईहरुलाई पूर्ण घाटादायक समय छैन। विद्यार्थी वर्गले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरुको पनि शैक्षिक क्षेत्र अलिकति भए पनि सुध्रन सक्छ। अलिकति पठन पाठनका क्षेत्रमा चाहिँ तपाईहरुको मन लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धेरै आत्तिने काम छैन, धेरै डराउने काम छैन। आजको समय तपाईहरुका लागि राम्रै पनि मान्न सकिन्छ। राशिफलले पनि राम्रै फल प्रदान गरिरहेको अवस्था छ। यसरी हेर्दाखेरि तपाईहरुले अलिकति संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। हस्त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्ष आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य आफ्ना प्रतिक्रियाहरू राखिदिनु होला र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस् यही कामना हामी गर्न पनि चाहन्छौँ। र हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनु होला भन्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राम।